नमस्कार। कार्यक्रम सीए सरकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, आज हामी विशेषतः चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुराकानी गर्न सीएआईका प्रमुख वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट बालचन्द्र श्रेष्ठ सरकोमा आइपुगेका छौँ। आउनुहोस् उहाँसँगको यो विशेष संवाद सुरु गरौँ। स्वागत छ सर कार्यक्रममा तपाईँलाई। धन्यवाद। हामी विशेषतः चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँको भाषामा, एउटा विद्यार्थीले बुझ्ने भाषामा भनिदिनुहोस् न, चार्टर्ड एकाउन्टेन्सी भनेको के हो, कसरी परिभाषा गर्नुहुन्छ यो कोर्सलाई? सीए भनेको एउटा पेसागत कोर्स हो। जसरी डक्टरले एउटा बिरामीलाई हेर्छ, इन्जिनियरले देशको बाटोघाटो लगायतका कुराहरू हेर्छन्, अथवा वकिलले यो वकालत सम्बन्धी कामहरू हेर्छन्, त्यसै गरी सीएले एउटा सिङ्गो देशको अफिसहरू हेर्छ, यहाँको आर्थिक अवस्थाहरू हेर्छ र यो एउटा विशिष्ट नलेज चाहिने एउटा पेसागत कोर्स हो। जस्तो चार्टर्ड एकाउन्टेन्सीको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन, सीए पढ्दा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? त्यही हो, त्यहाँनिर अब मैले पढ्दाखेरि अहिले जसरी विद्यार्थीले पढिरहेको छन् त्यति सहज त्यति बेला थिएन। त्यो बेला अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त पैसा पनि हुँदैन थियो, अनि त्यसले गर्दा कमाउँदै पढ्दै ट्युसन पढाउँथेँ म। अनि एकचोटि ट्युसन पढायो, अलिकति पैसा जम्मा गऱ्यो, अनि फेरि ट्युसन अनि पढ्न गयो इन्डियामा गएर, अनि फेरि आयो, फेरि ट्युसन पढायो। त्यसरी गर्दा मलाई गाह्रो भएको थियो। अनि अब पढ्दाखेरि विशेष गरी एक्जाम आउँदाखेरि त दिनको 17-18 घन्टासम्म पढ्नुपर्छ यसमा। गाह्रो भन्छन् सबैले, यो कोर्स त धेरै गाह्रो छ, पढ्न धेरै नै गाह्रो छ भन्छ नि। एउटा विद्यार्थीले कसरी पढ्नुपर्छ यो कोर्स? सीए गाह्रो छ भन्ने कुरा साँचो हो, तर अब गाह्रो भनेको कुनै पनि विषय कुन चाहिँ सजिलो भन्ने कुरा फेरि अर्को क्वेसन आउन सक्छ। गाह्रो सबै हुन्छ, तर अब अरू कोर्समा चाहिँ गाह्रो गरी पढ्ने 1-2 जना मात्रै हुन्छ भने सीएमा सबैले गाह्रो गरी पढ्नुपर्ने हुन्छ, किनभने अलि डेप्थभित्रै, अलि गहिराइभित्रै जानुपर्छ यसमा। त्यो कारणले गर्दा अलिकति गाह्रो मान्नुपर्छ र यो पढ्ने विद्यार्थीले चाहिँ अलि राम्रैसँग पुरै मिहिनेत गर्नैपर्छ। यो सीए पढुन्जेलसम्म सबै कुरा बिर्सेर खालि तपस्या गरेर जस्तै गरी पढ्नुपर्छ उसले। नेपाली मार्केटमा इन्स्टिट्युटहरू त धेरै छन्, के फरक दिन्छ सीएआईले? एउटा के हुन्छ भन्दा सीए भनेको 1 दिनमा 2 दिनमा अथवा 1-2 वर्षमा बन्ने होइन। सीए बन्न 6-7 वर्ष लाग्छ। अनि नेपालमा 6-7 वर्ष पुगिसकेको संस्था मात्र 2-3वटा मात्रै हो। र यो सीआई त नेपालको पहिलो संस्था हो। 96 देखि यो अनवरत रूपमा सञ्चालन भइरहेछ। अनि यो मार्केटमा तपाईँ हेर्नुभयो भने आज जति पनि नेपालमा चार्टर्ड एकाउन्टेन्ट छ, करिब 60-70% त सीआईबाटै पढेर गएकाहरू छन्। त्यो हिसाबले एउटा कन्फिडेन्टका साथ म यहाँ गएपछि सीए हुन्छ भनेर कसैले सोध्छ भने त्यो सीआई त्यति बेला उसले सीआईलाई सम्झनु पर्ने हुन्छ। हामीले सीआईको बारेमा कुराकानी गऱ्यौँ, सीआईको बारेमा तपाईँले भन्नुभयो। सीआईको इतिहासका बारेमा केही कुराकानी गरौँ न। यो 97 मा आइक्यान बन्यो, आइक्यानको एक्ट बन्यो। 96 मा नै सीआई थियो। त्यो बेला म थिएन। त्यो बेला चाहिँ विशेष गरी हाम्रो एलपी भानु सर हुनुहुन्थ्यो, अनि त्यसपछि हरि सिल्वान हुनुहुन्थ्यो, अनि अर्को कमल गेवाली सर हुनुहुन्थ्यो। उहाँहरूले सुरुमा यो नेपालमा चल्ला नचल्ला डाउट त थियो नै, तर त्योभन्दा नि नेपालमा यो आवश्यक छ भन्ने महसुस गर्नुभयो। अनि त्यो महसुस गरेर सुरुमा उहाँले सुरु गर्नुभयो। सुरुमा एउटा कोठाबाट सुरु गर्यो, थोरै विद्यार्थीबाट सुरु भयो, अनि बिस्तारै यो बढ्दै जाने क्रममा आज यो रूपमा आएको हो। यो सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क। नेपाली सीए मार्केटमा एउटा जेठो संस्था भएको नाताले नि सीआईले नेपाली सीए मार्केटमा के योगदान दिएको छ? सीएको मार्केटमा अहिलेसम्मको भन्नुपर्दा करिब 90% सीएरको योगदान त सीआईलाई नै दिनुपर्छ। यो सीआई 96 मा जब गठन बन्यो त्यति बेला नेपालमा 73 जना मात्रै सीएहरू थिए। त्यसपछि जति पनि सीएहरू आए, त्यसपछिका सीएहरूमा या त सीएआईमा उहाँले पढाउनु भएको छ या त पढ्नु भएको छ। अनि
अहिले विगत 1-2 वर्ष चाहिँ अलिकति थुप्रै इन्स्टिट्युटहरू आइसकेको छ मार्केटमा। त्यो हिसाबले यो नयाँ मार्केट पोर्टफोलियोमा चाहिँ सिआईको ठिकै छ। तर पुरानो कुराहरू गर्दा यो देशमा सिएको इतिहासको कुरा खोतल्न थाल्यो भने सिआई मात्र एउटा यस्तो एक्लो संस्था हो जसले सम्पूर्ण यो मार्केटमा राम्रो त्यो यसले पोर्टफोलियो मेन्टेन गर्यो। अनि त्यो मात्रै होइन, यसले ट्रेनिङमा पनि एकदमै ध्यान दिएको थियो त्यो बेला सुरुमा। अहिले ट्रेनिङमा हामीले कम ध्यान दिएका छौँ। अनि तपाईँ कुनै पनि त्यो ठुल्ठुलो अफिसहरू जानुहोस्, त्यहाँ सिआईमा ट्रेनिङ लिएको मान्छे भेट्नुहुन्छ। अनि अरू जस्तै अरू इन्स्टिट्युटको कुराहरू गर्दा पनि सिआईबाटै पढेर गएको विद्यार्थीहरूबाट अरू इन्स्टिट्युट खुलेको छ। G3S मा हाम्रो गौरव रिजालजी हुनुहुन्छ, उहाँ सिआईको फर्स्ट र्याङ्क होल्डर हो, अल इन्डियाबाट गर्नुभएको। अथवा अर्को यता भनौँ प्रकाश लम्सालजी यता सिआईको डाइरेक्टर हुनुहुन्थ्यो पहिला। अथवा म्यानेजमेन्टमा जानुभयो भने सीमाको हाम्रो विजय पाठक होस् कि सिसिएमएको यता यो हाम्रो यो दिपेश भनौँ अथवा प्राइमकै हाम्रो टङ्क भनौँ, उहाँहरू पनि सिआईबाटै जानुभएको हो। यसरी मतलब सिआई नै एउटा यस्तो संस्था हो जहाँबाट पछि त्यो विस्थापित हुँदै हुँदै अरू इन्स्टिट्युटहरू बनेको र अरू देशमा सिएको आवश्यकता बोध हुँदै अगाडि बढेको कहानी यस्तो हो। यो अन्त्यमा सिए पढ्न चाहने विद्यार्थीहरू जो अहिले +2 को एक्जाम लेखिरहेका छन् आउँदो वैशाखमा, तपाईँले त्यस्ता विद्यार्थीहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? एउटा जिन्दगी जिउनको लागि दुईवटा कुराहरू हुन्छन्। कोही सामान्य रूपमा जिउन चाहन्छन् अनि कसैले सामान्य रूपमा जिउनको लागि उसको आर्थिक कुराले र उसका पारिवारिक वातावरण लगायतका कुराले पनि सहज बनाउँछ। तर कोही कोही एकदम निम्न स्तरमा छन्, कोही कोही एकदमै आर्थिक हिसाबले तल परेका छन्। उनीहरूले आफूलाई एकदमै माथि लानु छ भने र यदि ऊ त्यसको लागि तयार छ भने मानसिक रूपमा ऊ हरेक खालको समस्यासँग डट्न चाहन्छ, उसँग आँट छ भने त्यति बेला उसले सिएको पढाइ रोज्नुपर्छ, किनभने यो सस्तो छ। यसकारण यो सिए एउटा छोटकरीमा भन्दा एउटा जिन्दगीको लागि एउटा क्रान्तिकारी परिवर्तन हो। यो यसले के गर्छ भन्दा सुरुमा यसले एकजना सिए बनाउँछ, त्यो सिए बनिसकेपछि उसले एउटा फ्यामिली, एउटा राम्रो फ्यामिली बनाउँछ र त्यसपछि उसले राष्ट्रिय लेभलमा आफूलाई आफ्नो पहिचान बनाउँछ। यसले सबै कुराले हेर्दाखेरि एउटा लो लेभल एकदमै नगन्य लेभलबाट, हराउने लेभलबाट एकदमै माथि गनिने लेभलमा पुग्ने एकदमै भरपर्दो पेसा, भरपर्दो यो कोर्स भनेको सिए हो। अरू सबभन्दा ठुलो कुरा त्यो भन्दा नि पैसाको कुरा अलिक बढी महत्त्वपूर्ण हुन्छ। हामीले त्यहाँ पैसाको केसमा एकदम आर्थिक रूपमा कमजोर भएको विद्यार्थीलाई पनि स्ट्यान्डर्ड दिन्छौँ, उसलाई पैसा महत्त्वपूर्ण कुरा भन्दैनौँ। पढ्ने राम्रो विद्यार्थी पायो भने हामी कतिलाई फ्री पढाउँछौँ। त्यहाँनिर यी कुराहरू त्यो अलिक विशिष्ट खालका छन्। सिआईको सम्पत्ति यिनीहरू हुन्। भनेपछि जो पढ्न चाहन्छन्, जसको आर्थिक स्थिति त्यति राम्रो छैन, त्यस्ता विद्यार्थीहरूका लागि पनि सिआई एउटा सही गन्तव्य हुन सक्छ, होइन? यस, यिनीहरू जो आँटिला छन् र मिहिनेत गर्न तयार छन्, रियलमा फेरि कुरा गरेर हुँदैन, रियलमा आँटिला मान्छेहरू जो मिहिनेत गर्न चाहन्छन् उनीहरूलाई सिएमा स्वागत गर्नै पर्छ। तपाईँले भन्न खोज्नु भएको कि एउटा सामान्य विद्यार्थीले चाहिँ सिए पढ्नु हुँदैन, होइन? हुँदैन। जसले पातेले जसको कोही सोच विचार छैन, एकचोटि ट्राई गरौँ भन्ने खालको हुन्छन् नि, तिनीहरू सिएमा आउनु हुँदैन। हवस् त, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदम धन्यवाद, तपाईँले यस्तो मौका प्रदान गर्नुभयो। सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क। विश्वव्यापी मान्यता भएको प्रोफेसनल एकाउन्टिङ डिग्री एसीसीए का ट्युसन प्रदायक र एसीसीए सदस्यहरूलाई एसीसीए का विभिन्न आयामहरूसँग साझेदारी गर्दै एसीसीए का विभिन्न पक्षमा अगाडि बढाउने उद्देश्यले एक कार्यक्रम आयोजना गरिएको थियो सोल्टी क्राउन प्लाजामा। मेगा ब्याङ्कका चिफ एक्जिक्युटिभ अफिसर अनिल शाह मुख्य आकर्षण रहनु भएको उक्त कार्यक्रममा एसीसीएलाई मूल आधार बनाई विभिन्न छलफल समेत गरिएको थियो। उक्त कार्यक्रमका बारेमा बोल्दै विभिन्न सहभागीहरू,
एसएससीले आयोजना गरेको एसएससी युकेबाटै आयोजना भएको पब्लिक भ्याल्यु फोरम होइन एसएससी प्रोफेसनल मेम्बर्सहरूको लागि भनेर स्पेसली आयोजना गरेको थियो। म चाहिँ एज अ एफिलिएट पनि यहाँ पार्टिसिपेट भएको होइन र यहाँ चाहिँ पब्लिक भ्याल्यु भन्नाले अब प्रोफेसनल अकाउन्टेन्ट्सहरूले चाहिँ सोसाइटीको लागि मार्केटको लागि अथवा कन्ट्रीको लागि पब्लिक इन्ट्रेस्टमा कसरी काम गरेर हुन्छ भन्ने कुरामा चाहिँ आजको यो प्रोग्रामको चाहिँ मेन फोकस थियो र एससिसिए मेम्बर्सहरूले अथवा एज एससिसिए मेम्बर्स एज अ प्रोफेसनल अकाउन्टेन्टले चाहिँ कसरी मार्केटमा च्यालेन्जेसहरू फेस गरिरहेछ होइन पब्लिक भ्यालु क्रिएसनमा र त्यसमा आउने डिस्टर्बेन्सेसहरू के छ त्यसलाई ट्याकल गर्न प्रोफेसनल अकाउन्टेन्टले के टेक्निक्सहरू युज गर्न सक्छ। त्यस्तै एससिसिए एज अ प्रोफेसनल बडी चाहिँ एससिसिएले कसरी हेल्प गर्छ मेम्बर्सहरूलाई पब्लिक भ्यालु क्रिएसन गर्नको लागि मार्केटमा भन्ने कुरो नै आजको यस कार्यक्रमको मुख्य उद्देश्य रह्यो। यो एससिसिएले अर्गनाइज गरेको चाहिँ कार्यक्रम हो र यसमा चाहिँ हामीले प्रोफेसनल एकाउन्टेन्ट्सको नेपालमा कस्तो खालको चाहिँ महत्त्व छ र प्रोफेसनल एकाउन्टेन्टले चाहिँ कसरी हाम्रो ओभरअल सिस्टम्समा भ्यालु एड गर्न सक्छ र यिनीहरूको चाहिँ रोल के हुन सक्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ र नेपाल जस्तो देशमा चाहिँ प्रोफेसनल एकाउन्टेन्टले रेगुलेटिङ सिस्टम्समा चाहिँ काम गर्ने र हाम्रो जुन इरेगुलारिटी छ जुन हाई लेभल अफ करप्सन्स छ मिसयुज अफ फन्ड्स छ यस्ता खालका कुरालाई कसरी हामी चाहिँ पोजिटिभली हामी चाहिँ प्रोएक्टिभली चाहिँ कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ र हाम्रो रोल चाहिँ यसमा मोर एन्ड मोर इम्पोर्टेन्ट रोल हुन्छ र त्यसलाई कसरी हामी चाहिँ बढावा दिँदै लिएर जान सक्छौँ र विभिन्न खालका चाहिँ निकायहरूसँग जस्तो चाहिँ अर्थ मन्त्रालय अडिटर्स जनरल अफिस र महालेखा परीक्षकको कार्यालय नियन्त्रकको कार्यालय यो सबैसँग चाहिँ हामी कसरी चाहिँ सहकार्य गरेर अगाडि जान सक्छौँ भन्ने बारेमा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ। बेसिकली आज चाहिँ हाम्रो एससिसी हेड अफिस ग्लासको र एसिसिएको एसियन मार्केट हेडहरू चाहिँ नेपालमा चाहिँ नेपालको स्पेसली अब प्रोफेसनल अकाउन्टिङको मार्केट रेकग्निसन के छ त्यसको साथसाथै अब इथिकल पार्ट र स्पेसली पब्लिक भ्याल्यु क्रिएसनमा प्रोफेसनल अकाउन्टिङको के रोल हुनुपर्छ त्यसमा चाहिँ आफ्नो अकाउन्ट लाइक बेसिकली मेम्बर्सहरूलाई चाहिँ अवेर गराउने भन्ने हिसाबले चाहिँ यो इन्टरेक्सन प्रोग्राम राखिएको र as a part of the ACCA member and as part of this program, I'm really very thankful to ACCA for organizing this particular program, and it's the way through which we can also encourage the professional bodies, not only ACCA but other bodies also, to aware the professional accountant as well as clients and the general people about the importance of ethics. आजको यो जुन पब्लिक भ्याल्यु फोरम प्रोग्राम थियो एससिसिले अर्गनाइज गरेको यो चाहिँ तपाईको बेसिकली एससिसिए मेम्बर्सहरुको लागि अर्गनाइज गरिएको थियो। अब यो प्रोग्रामको उद्देश्य के थियो त भन्दाखेरि प्रोफेसनल अकाउन्टेन्ट्स अथवा भनौं चार्टर्ड अकाउन्टेन्ट्स उनीहरुले तपाईको अर्थतन्त्रमा कुन किसिमको भूमिका खेल्न सक्छन् र तपाईको ग्लोबल इकोनोमीमा अथवा भनौं नेशनल इकोनोमीमा कसरी प्रोफेसनलिजमलाई प्रमोट गर्न सक्छन्, कसरी एथिक्सलाई अपहोल्ड गर्न सक्छन् र कसरी तपाईको ओभरअल बिजनेसलाई कन्ट्रिब्युट गर्न सक्छन् त्यसमा डिस्कसन भएको थियो र प्यानलमा एक्सपर्ट्सहरु हुनुहुन्थ्यो जसले आफ्नो भ्यूज इनसाइट्सहरु शेयर गर्नुभयो र साइड बाइ साइड यहाँ उपस्थित अन्य एससिसी मेम्बरहरुले पनि तपाईको नेपालको डायनामिक्स नेपालको कन्टेक्स्ट र त्यसमा हामी सबैले निर्वाह गर्न सक्ने भूमिकाका बारेमा आफ्नो अनुभव र आफ्नो एक्सपिरियन्सेसहरु शेयर गर्नुभएको थियो बेसिकली। र म आफै पनि यो कार्यक्रममा एकजना प्यानल अफ एक्सपर्टको रूपमा र सहभागीको रूपमा उपस्थित भएको नाताले मैले यो कार्यक्रम चाहिँ एकदमै फ्रुटफुल पाए र धेरै नयाँ नौला कुराहरु जान्ने अवसर समेत पाए भन्न चाहन्छु। आजको मेन प्रोग्राम चाहिँ हाम्रो एससिसिए इम्प्लोयरहरुको तर्फ थियो। लास्ट टाइम जनवरीमा चाहिँ ट्युसन प्रोभाइडर जहाँबाट चाहिँ हामीले प्रोडक्ट्सहरु निकाल्थ्यौं प्रोड्युस गर्थ्यौं हैन जसले चाहिँ देशको इकोनोमीलाई डाइरेक्टली इम्प्लिमेन्ट गर्छ। तर प्रोडक्ट्सहरु मात्र निस्केर त हुँदैन, त्यसपछि उहाँहरूले सर्टेन इम्प्लोयमेन्ट पाउनु पर्यो, इकोनोमीलाई बुस्ट गर्नु पर्यो, आफूले सिकेका जानेका कुराहरु कसरी हुन्छ एथिकली र समाजको लागि डाइरेक्ट कन्ट्रिब्युसन हुने खालको कामहरु गर्न धेरै योगदान पुग्ने खालको यो कार्यक्रम देखियो। अस्ट्रेलियाबाट, पाकिस्तानबाट, युकेबाट आउनु भएको छ र आजका कुनै डिस्कसनहरुमा पब्लिक फोरम र पब्लिक भ्याल्यु कसरी दिन्छ भन्ने एससिसी को मेम्बरहरुले त्यसमा उहाँहरुको आन्सरहरु सर्टेन हायर लेभल मिनिस्ट्रीसम्म पुगेर मिटिङ्स त्यसपछिको कन्क्लुजन र त्यसले कसरी एससिसी पढिराख्ने सबैलाई र स्टेक होल्डर इन जनरल र हाम्रो समाजलाई कसरी राम्रो रूप दिन सक्छ त्यो बारेमा यसको मेन फोकस थियो। त्यो बाहेक एससिसी मेम्बर भइसकेपछि अथवा स्टुडेन्ट हुँदा पनि हाम्रो लोकल बडी
गभर्मेन्टबाट स्ट्याट्युटरी रिकग्निसन नभएकोले कसरी हुन्छ इन्टर्नसिपमा जोइन गर्ने, कसरी हुन्छ राम्रो इम्प्लोइमेन्ट पाउने र आफूले जानेका सिकेका कुराहरूलाई कसरी हुन्छ पछि समाजमा त्यसलाई प्रपरली युटिलाइज गर्ने, त्यो बारेमा यो फोरमले धेरै हेल्प गरेको छ। हामी के चाहन्छौँ भने एसिसिएले हामी मेम्बरहरू र आफ्ना सबै स्टेक होल्डरलाई मध्यनजर राखेर यस्ता प्रोग्रामहरू फ्रिक्वेन्टली गरिराखुन्, यही हाम्रो बेस्ट विसेस छ। कार्यक्रमको अन्त्यमा कार्यक्रमका प्रमुख आकर्षण रहनुभएका मेगा ब्याङ्कका सिइओ अनिल शाहलाई हामीले सिए र एसिसिए सम्बन्धी विभिन्न प्रश्नहरू गरेका थियौँ। स्वागत छ सर कार्यक्रममा। नमस्ते। जस्तो आज हामीले एसिसिएका बारेमा कुराकानी गऱ्यौँ वा प्रोफेसनल एकाउन्टिङका बारेमा कुराकानी गऱ्यौँ, एउटा ब्याङ्कको सिइओ भएर भनिदिनुहोस् न एसिसिए वा अरू प्रोफेसनल एकाउन्टिङ पढेका विद्यार्थीहरूको स्कोप कस्तो छ ब्याङ्क? ब्याङ्किङ भनेकै पैसा भनेकै नम्बरको हो र अकाउन्टिङ भनेको नम्बरलाई कसरी खेल्ने, कसरी त्यसको रिपोर्टिङ गर्ने, त्यसलाई कसरी म्यानेज गर्ने भनेर नै हेर्ने हो। त्यो कारणले गर्दाखेरि डेफिनेटली अकाउन्टेन्ट्सको आफ्नै फर्म गर्ने या ब्याङ्किङ या वित्तीय क्षेत्रमा आउने यो त स्वाभाविक एउटा लिङ्कै छ हाम्रो चाहिँ। र अहिले चाहिँ पहिला अकाउन्टिङ भनेको चाहिँ ब्याक अफिसको जस्तो जागिर हुन्थ्यो, जो चाहिँ बसेर यसरी फाइनेन्समा बस्ने, एकदम ब्यालेन्स सिट बनाउने। तर आजकल चाहिँ हामीले अकाउन्टेन्ट्सलाई पनि के हेरेको छौँ भने अकाउन्टेन्ट मात्रै होइन, एमबिए भएको जस्तै अरू भएको एडुकेसन भएको जस्तै ब्याङ्कर कसरी बनाउने उहाँहरूलाई। उहाँहरू रिस्कमा पनि हुनुहुन्छ, क्रेडिटमा पनि हुनुहुन्छ, डिपोजिट मोबिलाइजेसन, किनभने ब्याङ्किङ या वित्तीय क्षेत्र भनेको सर्भिस सेक्टर हो। र आजकलको नयाँ अकाउन्टेन्ट जुन एसिसिए जस्तोबाट आएको छ, हामीले चाहिँ उहाँले सिर्फ अकाउन्टिङ मात्रै होइन, म भन्छु नि पहिला अकाउन्टेन्ट भनेको बिन काउन्टर भन्थ्यो होइन, उहाँले 100वटा मकैको गेडा दिएर वर्षभरि त्यो 100वटा मकैको गेडालाई हेर्नु है, एउटा पनि नहराओस् भन्थ्यो। अहिले त्यो मकैको गेडालाई हेर्ने मात्रै होइन, हामी सँगसँगै आएर त्यसलाई रोप्ने, त्यसबाट 100वटा बोट निकाल्ने, हरेक बोटबाट लाखौँ मकैलाई उत्पादन गर्ने, त्यो रोल अहिलेको अकाउन्टेन्टको छ। र एसिसिएको ग्रेजुएटमा मैले त्यो पाएको छु कि उहाँहरूको क्षमता चाहिँ सिर्फ ब्याक अफिसमा बसेर अकाउन्टिङ काम मात्रै, ब्यालेन्स सिट मात्रै हेर्ने, इन्कम स्टेटमेन्ट हेर्ने होइन, उहाँहरू चाहिँ ब्याङ्कर बन्ने उहाँहरूको क्षमता छ। र मलाई चाहिँ एउटा त्यो चाहिँ एकदम राम्रो उहाँहरूको एउटा साइड चाहिँ देखेको छु। जस्तो एसिसिएको सर्टिफिकेट बाहेक एउटा आम मान्छेसँग के हुनुपर्छ ब्याङ्कर, राम्रो ब्याङ्कर हुन? ब्याङ्कर भनेको अहिले सर्भिस इन्डस्ट्रीको एउटा पार्ट हो, एउटा पिपल्स पर्सन भन्छौँ हामी चाहिँ, जुन चाहिँ मान्छेहरूसँग राम्रो डिलिङ गर्नुपर्छ। किनभने हामीले एउटा सेवा दिने हो, हामीले केही उत्पादन गरेर केही बेच्ने होइन, केही प्रडक्ट हाम्रो छैन, हाम्रो प्रडक्ट भनेकै सर्भिस हो। त्यही भएर सर्भिस इन्डस्ट्री भएको भएर चाहिँ पिपल्स पर्सन हुनुपर्छ, मान्छेसँग कसरी कुरा गर्ने, मान्छेलाई एउटा सर्भिस कसरी बेच्ने या उहाँहरूको सर्भिसको के चाहत छ भने त्यो कसरी बुझ्ने, त्यही भएर पिपल्स पर्सन हुनुपर्छ एउटा त। र सेकेन्ड चाहिँ उहाँहरूको इन्टेग्रिटी र एथिक्स एकदम हाई हुनुपर्छ, किनभने हाम्रो बिजनेसै भनेको पैसा हो। कुनै मान्छेको नियतमै खोट छ भनेदेखि उहाँहरूलाई चाहिँ ब्याङ्किङमा हामी लिनेलाई चाहँदैनौँ। त्यही भएर उहाँहरूको नियत, उहाँहरूको एथिक्स, मोरल स्ट्यान्डिङ एकदम हाई हुनुपर्छ। र तेस्रो चाहिँ मैले देखेको चाहिँ उहाँहरू एकदम एउटा गो गेटिङ एटिट्युड हुनुपर्छ। यो काम गर भने त्यो काम मात्रै गर्ने होइन, मैले यो काम गरेँ अब त्यो काम गरौँ, त्यो काम गरौँ, त्यहाँबाट मैले नयाँ चिज सिकौँ, यो एउटा आफू सेल्फ स्टार्टर भन्छौँ हामीले, त्यस्तो मान्छेहरूलाई चाहिँ ब्याङ्किङमा राम्रो गर्नुपर्छ। नेपाली सिएहरूको चाहिँ अवस्था कस्तो छ ब्याङ्कमा? नेपाली चार्टर्ड एकाउन्टेन्ट अहिलेसम्म पुरानो सिएहरू हामीले के पाएको छौँ भने उहाँहरू ब्याङ्कमा करियर बनाउन चाहनु हुँदैन थियो। उहाँहरू चाहिँ ब्याङ्कमा अनुभव लिए पनि गएर आफ्नै फर्म गर्ने, एउटा अडिटिङ फर्म खोल्ने, अनि त्यसपछि आफ्नै एउटा बिजनेस गर्ने हुन्थ्यो। तर अब यो एसिसिए जस्तोको ग्रेजुएटले चाहिँ हामीले के पाएको छौँ भने फर्महरू उहाँहरू पनि खोल्न चाहनु होला, अरू जस्तै विदेश पनि जान चाहनु होला, तर धेरै नम्बरमा उहाँहरू चाहिँ ब्याङ्कर बन्न चाहनुहुन्छ। म सिर्फ अकाउन्टेन्ट मात्रै होइन, एउटा ब्याङ्कर बन्न चाहन्छु भन्ने यो चाहिँ नयाँ एउटा रूप अकाउन्टेन्टहरूले ब्याङ्किङमा लिइरहेको छ। यो चाहिँ ब्याङ्किङलाई पनि राम्रो हो, किनभने कोही मान्छेले 2-3 वर्ष काम गरेर उहाँहरू आफ्नै फर्म गर्ने भने त्यति राम्रो हुँदैन। 15 वर्ष 20 वर्ष ब्याङ्किङमै बसेपछि आउने दिनहरूमा एकदम राम्रो गर्नुहुन्छ होला। आज पनि हेर्नुहुन्छ भने कतिवटा ब्याङ्कको सिइओ पनि चार्टर्ड एकाउन्टेन्टहरू नै हुनुहुन्छ। त्यही भएर ब्याङ्किङमा डेफिनेटली धेरै ठुलो रोल छ। थ्याङ्क यू सर, आफ्नो व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। विभिन्न समयमा एसिसिए आफैले संयोजन गरी आयोजना गरिएका यस्ता कार्यक्रमले नेपाली एसिसिए बजारलाई अझै उत्कृष्ट बनाउँदै लगेको सरोकारवालाहरू बताउँछन्। कार्यक्रमको विस्तृत जानकारी हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजका लागि कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरजलाई पनि बिदा दिनुहोस्। नमस्ते।